आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। राज्यका 4 जना वरिष्ठ मन्त्रीले आज एसटीएनएम अस्पतालमा कोभिड-19 को भ्याक्सिनको पहिलो डोज लगाएका छन्। डोज लगाउनेहरूमा स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा, पर्यटन तथा नागरिक उड्डयन विभागका मन्त्री बीएस पन्त, विद्युत तथा ऊर्जा विभागका मन्त्री एमएन शेर्पा र कृषि तथा बागवानी विभागका मन्त्री लोकनाथ शर्मा रहेका छन्। कोभिड-19 भ्याक्सिनको पहिलो डोज लगाएपछि स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले पत्रकारहरूलाई सम्बोधन गर्दै भ्याक्सिनेसन लिएपछि कुनै नकारात्मक प्रभाव नपरेको बताए। जस्तो पहिला थियो अहिले पनि त्यस्तै अनुभव भइरहेको तिनले बताएका छन्। अहिले राज्यमा लगभग 47,000ले भ्याक्सिनेसन गरिसकेको र चाँडोभन्दा चाँडो राज्यका 100% नागरिकलाई भ्याक्सिनेसन गरिने तिनले बताएका छन्। अहिले राज्यको मुख्य अस्पताल एसटीएनएम लगायत सबै जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र उपस्वास्थ्य केन्द्रहरूमा भ्याक्सिनेसन चलिरहेको छ। चाँडोभन्दा चाँडो भ्याक्सिनेसनको कार्य समाप्त गर्नेमा आफूहरू आशावादी रहेको तिनले बताएका छन्। हैन, विशेष रूपले हामीले जुन भारतभरि जुन भ्याक्सिन लगाउने जुन प्रक्रिया चल्दैछ त्यसमै हाम्रो स्टेटमा पनि जुन चलिरहेको छ र विशेष गरी जुन उमेरको वर्गको मानिसले जस्तो जस्तो प्रकारले प्रायोरिटीमा लाउनु पर्ने त्यसै क्रममा हामीले लगाएका छौँ। हामीले पहिला लगाएको पनि होइन र पछि पनि होइन, हाम्रो जुन एज ग्रुपको हिसाबले हामी त्यसरी लाउँदैछौँ र लगाउँदाखेरि केही त्यस्तो छैन, किनभने यहाँ यसमा केही प्रब्लम भएको छैन। हामीले लगाउँदाखेरि त्यसमा दुख्ने रियाक्सन हुने कोही त्यस्तो केही पनि भएको छैन, नर्मल छ। होइन, त्यहाँ अलिकति उहाँ शरीर अस्वस्थ हुनुहुन्छ, त्यस कारणले गर्दा पब्लिकको रेस्पोन्स राम्रो छ। अनि विशेष गरेर मलाई खुसी लाग्दैछ कि हाम्रो जति पनि वयस्क वर्गका जो पनि मानिसहरू हुनुहुन्छ, आमा बाउहरू हुनुहुन्छ, उहाँहरूले एकदम उत्साहपूर्ण ढङ्गले लगाइरहनु भएको छ। एउटा राम्रो कुरा हो, किनभने अस्तिकली अब यो चाहिँ एउटा के हुन्छ भने कतिवटा कोमर्बिड कन्डिसनमा बा के होला बा कस्तो होला भनेर अस्ति हाम्रो महामहिम गभर्नर महोदयले जुन लाउनु भयो भ्याक्सिन, त्यसपछि जुन सुरु भएको मुहिम अहिले एकदम राम्रो चलेको छ, एक्टिभ चलेको छ। र म सर्वसाधारणलाई यही भन्न चाहन्छु कि यो भ्याक्सिन लाउन अति जरुरी छ। किन हाम्रोमा कोरोनामा जुन हाम्रो जुन एप्रोच थियो है, कोरोनामा अब हामीले जुन एप्रोप्रिएट बिहेभियर गर्नुपर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, मास्क अनिवार्य गरिरहनु पर्ने, अगाडि पनि गरिरहनु पर्ने, किन यो सङ्क्रमण गएको छैन। अहिले कतिवटा भारतको स्टेटहरूमा एकदम यो पेन्डेमिक फेरि बेसी पुनः फेरि फैलिएर गएको छ। त्यसलाई रोक्नु भने हामीले पनि सजग भएर छिटो छिटो भ्याक्सिनको क्रमलाई खत्तम गर्नु पर्यो। हाम्रो जति मानिसहरूलाई जति सक्दो बढी मात्रामा कभर गर्नु पर्यो। अनि विशेष यो दौरानमा पनि हामीले यो जुन सावधानी जुन भनेको छ यसलाई एकदम बराबर मेन्टेन गर्नुपर्छ। सोसियल डिस्टेन्स अहिले पनि त्यति नै मेन्टेन गर्नुपर्छ, मास्क त्यति नै अनिवार्य छ। अन्त विशेष गरेर अब हिजो माननीय प्रधानमन्त्री महोदयले पनि हाम्रो जुन भिडियो कन्फरेन्स थियो त्यसमा पनि एकदमै सबैलाई आग्रह गर्नुभएको छ कि अझै शक्तिक रूपले, अझै कडा रूपले हामीले र दबाई भी कडाई भी हामीले जुन प्रकारले मान्नुपर्ने जति पनि एसओपी छ यसलाई अझै स्ट्रङली मान्नुपर्छ। बुधबार अल इन्डिया तृणमूल कांग्रेस अध्यक्ष ममता ब्यानर्जीले चुनावी घोषणा पत्र पार्टी जारी गरिसकेकी थिइन्। यसै चुनावी घोषणा पत्रबारे पत्रकार सम्मेलन मार्फत कालेबुङ जिल्ला टिएमसीका प्रवक्ता शिखा राईले सामाजिक सुरक्षा योजना यथावत राखिने, विभिन्न विकास बोर्डका मार्फत विकास कार्य निरन्तर जारी राखिने लगायत रोजगार व्यवसायी आदि प्रकल्प मार्फत राज्यलाई देशमा अव्वल राज्यको दर्जा हासिल गराउन काम गरिने बताएकी छन्। आगामी यो 2021 को जुन चाहिँ विधानसभा चुनावको लागि हिजो 17 मार्च 2021 को दिन आधारिक रूपमा उहाँले तौरमा चुनावी
घोषणापत्र जारी गर्नुभयो, जुन चाहिँ पहिलो यो 1 वर्षभित्रमा 50 लाख त्योभन्दा बेसी मानिसहरूसँग उहाँहरूको सुझाव, उहाँहरूका आकाङ्क्षा यो सबै लिएर 10 वटा सुदृढ एउटा आधार तयार गरिएको छ है, जुन चाहिँ अघिल्लो 10 वर्षको आधारशिलामा आधारित, जसले एउटा समृद्ध बङ्गाल बनाउनुमा मद्दत गर्नेछ। घोषणापत्र 6 वटा भाषामा जारी गरिएको छ, जुन चाहिँ बङ्गाली, हिन्दी, ओल्ड चिकी, उर्दू अनि नेपालीमा। यो घोषणापत्रको आत्मा जुन चाहिँ दिदीको जुन चाहिँ वाचाहरू रहेको छ, त्यसको 10 प्रमुख वाचाहरूमा बङ्गालको विकासशील भविष्य सुनिश्चित बनाउन अनि त्यसलाई पुरा गर्न पार्टी चेयरपर्सन ममता ब्यानर्जीज्यूले हिजो सङ्कल्प लिनुभएको छ। आजको प्रेस कन्फरेन्स पनि चुनावी जुन चाहिँ घोषणापत्र छ, यसको मुख्य 2-4 कुराहरू तपाईहरु समक्ष राख्नको लागि तपाईहरुलाई बोलाएको र यसको पोइन्ट्सहरू यस प्रकार छ। यस राज्यमा बङ्गालमा सबै समुदायको मानिसहरू सबै मिलेर बस्छ है, इरेस्पेक्टिभ रिलिजियन, कास्ट, क्रिड हैन, अन्त आइडियोलोजी भिन्न भिन्नै भएर पनि सबै एकसाथमा हामी मिलेर बस्छौँ र यहाँ बसेका यहाँ जन्मेका, यस जग्गामा जन्मेका जो लिमिनरिजहरू हुनुहुन्छ, अन्त विभूतिजहरू जो हुनुहुन्छ, उहाँहरू यहाँ मात्रै बङ्गालमा या देशमा मात्रै नभएर अब सारा संसारमा नै उहाँहरूले जुन चाहिँ ह्युम्यानिटी छ या सोशल ह्युम्यानिटी, सोशल हार्मोनीहरूको लागि उहाँहरूको धेरै महान कामहरू गर्नुभएको छ, जुन चाहिँ संसारले नै जुन चाहिँ कुरोलाई मानेको छ है। यस्तै यो महान ल्युमिनेरिजहरू जो हुनुहुन्छ है, उहाँहरूको उत्तराधिकारी हुनाको नाताले यसको उहाँहरूलाई यो लेगेसीलाई बनाएर राख्नु यो हाम्रो कर्तव्य पनि हो। हाम्रो टीएमसी पार्टी की सुप्रीमो चेयरपर्सन सुश्री ममता ब्यानर्जीले अफिसियल मैनिफेस्टो एनाउन्स गर्नुभयो, जसमा बङ्गालको आउँदो दिनहरूमा एउटा विकसित बजेट बङ्गाल बनाउने वाचा गरेका छन्। जसरी तपाईको हेर्नुस् खाद्य साथी स्किममा 9.5 करोड पब्लिकले रासन पाइसकेको छ र अब चाहिँ तपाईको 1.5 करोड फ्यामिलीले प्रत्येक महिना डोर टु डोर उहाँले रासन पाउनुहुन्छ। कृषक स्किममा तपाईको जुन चाहिँ स्मल मार्जिनेबल फार्मर छ, उहाँले 1 एकरको हिसाबले 10,000 गरेर पाउनुहुन्छ। त्यसरी अब बङ्गालमा जुन फ्याक्ट्रीहरू इम्प्रुभमेन्ट हुँदैछ, त्यसको 15% फ्याक्ट्रीहरूको इम्प्रुभमेन्ट गर्ने र त्यसमा त्यो 15% फ्याक्ट्रीमा 77% लेबरहरूलाई प्रफिट हुन्छ, उनीहरूले यसको फाइदा उठाउन सकिन्छ। त्यसरी गरेर तपाईको हेल्थ एन्ड एडुकेसनमा जुन चाहिँ बजेट गरेको छ त्यो पहिला हेरी डबल गरिदिनु भएको छ हैन, अन्त गरिदिनु भएको छ। त्यसरी नै तपाईको अब उपरान्त चाहिँ 10 लाख न्यू एमएसएमईएस एनुअल फ्याक्ट्री बनाउँदाखेरि त्यसमा 2000 बिग इन्डस्ट्रियल युनिट बनिनेवाला छ आउने दिनहरूमा। प्रति पनि त 33.7 लाख अलरेडी घर बनिसकेको छ र 25 लाख लो कस्ट हाउसेस बनिनेछ। त्यसमा तपाईको ड्रिङ्किङ वाटर र ड्रेनेज सिस्टमको पनि फेसिलिटी आउने दिनमा उहाँले यो यसमा राखिदिनु भएको छ। भारतीय जनता पार्टीले आज पश्चिम जिल्लाको गेजिङ अस्पताल पुगेर कोभिड वरियर्सहरूलाई सम्मान जनाउने कार्य गरेको छ। यसै अवसरमा भारतीय जनता पार्टीका सिक्किम राज्य अध्यक्ष डीबी चौहान, पार्टीका पश्चिम जिल्ला अध्यक्ष डिगम लिम्बू, विभिन्न समष्टिका मण्डल अध्यक्ष, जिल्ला अस्पतालका मुख्य चिकित्सक अनुषा लामा, विभिन्न चिकित्सक सहित अन्यको उपस्थिति रहेको थियो।
भारतीय जनता पार्टीको तर्फबाट कोभिड वरियर्सहरूलाई सम्मान जनाउँदै माननीय प्रधानमन्त्रीको सन्देशलाई पठन गरी चिकित्सक, एम्बुलेन्स चालक, सफाई कर्मचारी आदिलाई अध्यक्ष चौहानको बाहुलीबाट सम्मान गरिएको थियो। यसै कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय जनता पार्टीका अध्यक्ष डीबी चौहानले कोरोना कालमा आफूहरू सबै घरमा लुकेर बसेको तर स्वास्थ्य कर्मीहरूले यस महामारीको अवस्थामा ज्यानलाई जोखिममा राखेर योगदान दिन सकेको बताउँदै स्वास्थ्य कर्मी चिकित्सकहरूलाई आफूहरू आपद परेको बेलामा सम्झिने गर्छौं, भगवान र स्वास्थ्य कर्मी एकै हुन् भनी बताए। यो अवस्थामा दिएको योगदानप्रति भारतीय जनता पार्टीले उनीहरूको योगदानको मूल्याङ्कन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश सम्मानस्वरूप पठन गरी स्वास्थ्य कर्मीहरूलाई हस्तान्तरण गरेका छन्। हाम्रो डिस्ट्रिक्ट कमिटी तपाईहरुलाई फेलिसिटेट गर्ने जुन त्यो छोटो कार्यक्रम भयो र पनि तपाईहरु यसरी आइदिनु भयो र हाम्रो पनि मान सम्मान बढाइदिनु भयो, यसमा तपाईहरुलाई धन्यवाद दिँदै अहिले हामीले एउटा फेरि यो जुन कोभिडको भ्याक्सिनेसन्सको बारेमा पनि फेरि एउटा असाइनमेन्ट हामीलाई दिएको छ मोदी साहबले र यो असाइनमेन्टमा हामी पनि खटिराखेको छौँ। यो चाहिँ के भने 60 इयर्सदेखि उँभोकोले कम्पलसरी भ्याक्सिनेसन लाउनै पर्ने र 45 देखि उँभोको बिरामीहरूले र मैले अस्ति स्टेट यो कोभिड कन्ट्रोल अफिसबाट पनि मैले डेटा लिएको थिएँ र राम्रै टर्न अप रहेछ, राम्रै रेस्पोन्स रहेछ। तर पनि कतिजनाहरूले चाहिँ तपाईँको यो कोभिडको भ्याक्सिनेसन लाउनु डराइराखेको, अझै टर्न अप नभइराखेको र हुनसक्छ तपाईँहरूकोबाट त प्रयास भइराखेको होला र म सम्पूर्ण मेरो साथीभाइहरूलाई पनि म रिक्वेस्ट गर्छु कि सबैले यो भ्याक्सिन लगाओस् र सबै सुरक्षित होस् भन्ने अभियानमा तपाईँ हामी सबै लागौँ। हस्पिटल प्रशासनले त गरिरहेछ, मिडियाले पनि गरिरहेछ र यो टीकाकरणको लागि अब हामीलाई हेल्प डेस्क पनि बनाएर गर्नु भन्ने कुरा छ। अब यहाँ सायद हस्पिटलले त त्यस्तो हेल्प डेस्कहरू त बनाउनु भएको छैन होला। पश्चिम सिक्किमको साङ्गादोर्जी ग्राम पञ्चायत इकाइमा आज अभिनन्दन कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। सो अभिनन्दन कार्यक्रम 29 साङ्गादोर्जी ग्राम पञ्चायत इकाइको तत्त्वावधानमा भएको थियो। आजको यस अभिनन्दन कार्यक्रममा शिक्षाको क्षेत्रमा निस्वार्थ सेवा दिई सेवानिवृत्त बनेका शिक्षक शिक्षिकागण अनि अन्य शिक्षक शिक्षिकागणलाई अभिनन्दन पत्रद्वारा सम्मान जनाइएको थियो। साथै उत्कृष्ट विद्यार्थीहरूलाई पनि सम्मान जनाइएको थियो। कार्यक्रमका सभापति रामसुभाष राईले कार्यक्रमको औचित्यबारे बताए भने पञ्चायत सचिव बीके सुब्बाले कार्यक्रममाथिको खर्च विवरणबारे जानकारी दिएका थिए। कार्यक्रममा मुख्य अतिथिका रूपमा कलुक खण्ड प्रशासन केन्द्रका खण्ड विकास अधिकारी विजय प्रसाद सुब्बा रहेका थिए भने यस कार्यक्रममा साङ्गे छिरिङ भोटिया, बिसी दाहाल, एलबी गुरुङ, एचएल राई, भिमित लेप्चा, दाउछेन लेप्चा, आइछिरिङ लेप्चा, पञ्चायतगण, कर्मचारीगण, शिक्षक शिक्षिकागण, विद्यार्थीवर्ग आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई दाउद लेप्चाले सञ्चालन गरेका थिए भने स्वागत सम्भाषण सनमेरी लेप्चाले अनि धन्यवाद ज्ञापन दाउगे लेप्चाले गरेका थिए। यो शिक्षा प्रणालीमा उहाँहरूले क्षेत्रमा उहाँहरूले दिएर जति पनि हाम्रो समाजमा रहेका जति पनि अनपढ जो मान्छे कालो अक्षर भैँसी बराबर भन्ने एउटा सानो नानीहरूलाई पनि उहाँले एउटा असल शिक्षा दिएर उहाँलाई ठुलो एउटा ओदामा पुर्याउनु उहाँहरूको सबैभन्दा ठुलो भूमिका रहेको हामीले पाएका छौँ। त्यसमा हामीलाई म पनि यहाँ अघि हाम्रो भाइस प्रेसिडेन्टले भन्नुहुँदै थियो, हाम्रो एचएल सर, एमए सर, त्यस्तो प्रकारले एलबी सर, यहाँ एमए सरको म पनि एउटा उहाँको पनि एउटा पुरै समयमा एउटा स्टुडेन्ट थिएँ है। उहाँहरूको एकदमै उहाँले राम्रो प्रकारले हामीलाई शिक्षा प्रदान गर्नुहुन्थ्यो। त्यस्तै प्रकारले उहाँहरूको धेरै हामी जस्तो त धेरैजना उहाँले एउटा प्रडक्ट भनौँ है सोसाइटीको एउटा असल व्यक्तित्वहरू उहाँले उहाँले सृजना गरिसक्नु भएको छ, निर्माण गरिसक्नु भएको छ। त्यसमा धेरैजनाहरू छ है, त्यो कुरा त अब हामीले त्यति थाहा छैन होला। उहाँहरूलाई जो आज रिटायर भएर जानुहुने सरहरूलाई धेरै उहाँहरूलाई ज्ञान भएको छ। एउटा भनाइ पनि छ, मान्छेले सफलताको सक्सेस भन्छ है, सक्सेस मात्रै भएर हुँदैन, हामीले असल व्यक्ति हुनुपर्छ। आज समाजमा हेऱ्यो भने धेरैवटा सक्सेसफुल मान्छेहरू पाइन्छ,
तर हामीले समाजमा हामीले एउटा असल व्यक्तित्वको एउटा आज पनि खाँचो रहेको हुन्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मॉल, दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा बिनै खेमा सुके मानेभन्ज्याङ समष्टिको तत्वाधानमा थालिएको जनसम्पर्क अभियान अन्तर्गत बुथ नम्बर 23270 राङभाङ मजुवाको मुखिया गाउँ जौबारी दोभानबाट 60 परिवार तृणमूल कांग्रेस समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा बिनै खेमामा सामेल भएका छन्। समष्टि कोअर्डिनेसन कमिटी अध्यक्ष उदय देवान, जोनल प्रवक्ता अनुप दास, युवा मोर्चा समष्टि अध्यक्ष टासी भोटिया तथा अन्यको विशेष उपस्थितिमा सम्पन्न समर्थन सभामा पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो। पार्टीमा सामेल शमशेर तामाङले बिनै अनित खेमा गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र नयाँ विचार एवं काम गर्ने शैलीप्रति आकर्षित बनेर नै पार्टीलाई समर्थन गरेको बताएका छन्। यसबारे शमशेर तामाङ, मुख्य संयोजक उदय देवान तथा प्रवक्ता अनुप दासले थप जानकारी गराएका छन्। राङभाङ क्षेत्र बुथ नम्बर 23270 मजुवा मुखिया गाउँ अनि जौबारी दोभानेबाट धेरैभन्दा धेरै व्यापक मात्रामा यहाँका विगत दिनका TMC का समर्थकहरूले आज गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच र नयाँ विचारलाई आत्मसात गरेर उहाँहरू समर्थन जनाउनु भएको छ। कम्तीमा प्राय 50 घरदेखि 60 घरको बिचमा उहाँहरू आउनुभएको छ। उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन्छौँ। राजा र पहाडको जुन चाहिँ उथुल पुथुल भएको राजनीतिमा उहाँले एउटा स्थायी समाधान, स्थायीकरणको लागि उहाँहरूले यो पार्टीमा समर्थन गर्नुभएको छ। हामी एकदमै धन्यवादी छौँ। TMC को अब उम्मेदवारको विषयमा होइन, हामी चाहिँ TMC मा थियौँ, त्यो टाइममा थियौँ। हामीले चाहिँ अहिले यो जुन हाम्रो GGM2 को छ, हाम्रो अनित दाजु, विनय दाजु छ, उहाँको भिजन कन्सेप्ट राम्रो लाग्यो। यसमा राम्रो लागेर चाहिँ हामीले जस्तो अहिले मोटामोटी मैले 50 दिन 60 घर जस्तो मान्छे उनीहरूको भिजन कन्सेप्ट कामको जुन छ नीतिहरू उनीहरूले गर्दै हुनुहुन्छ, त्यो देखेर हामी चाहिँ एट्र्याक्सन भयो। हामी यहाँको मान्छे त्यही देखेर नै आज हामी यो जुन GGM2 मा हामी आजको दिनमा आजको डेटमा समर्थन भएको। हाम्रो दाजु उदय दाजु हुनुहुन्छ, मेन चाहिँ उहाँको जुन सभासदको टाइम दियो उहाँलाई चिन्छु राम्रोसँगले, जुन उसको काम गर्ने ढङ्ग छ, शैली छ, एकदमै राम्रो लाग्छ। हामीले पहिल्यैदेखि नै राम्रो लाग्छ। त्यही भएर नम्बर 1 त हामी जुन GGM2 को छ उसको भिजन कन्सेप्ट राम्रो छ। त्यसमा प्लस हाम्रो दाजु आइदिनु भयो, झन् हामीलाई चाहिँ त्यो बेटर भयो। समन्वय समिति कोअर्डिनेसन कमिटी प्रमुख आदरणीय श्री उदय दिवानज्यू अनि कोअर्डिनेसन कमिटीका प्रतिनिधिवर्गको एउटा संयुक्त पहलमा यो एउटा जनसम्पर्क अभियानको थालनी भइसकेको छ। र यो थालनीको क्रममा हामीले विभिन्न ठाउँहरूमा गएर गाउँवासीसँग हामीले एउटा जनसम्पर्क अभियान गरेर उहाँहरूको गुनासोहरू, उहाँहरूको समस्याहरू हामीले बुझ्ने, हाम्रो कुराहरू साझा गर्ने हामीले काम गर्दैछौँ। र यही क्रममा चाहिँ हामी आज राङभाङ बस्तीको अप्पर जौबारी मजुवा दोभानेको यो गाउँमा आइपुगेका छौँ। र विशेष अब यहाँहरूले जुन पूर्वमा जुन पार्टी राजनीतिक पार्टी गर्थे, त्यो पार्टीले चाहिँ यो गाउँको समस्यालाई समाधान नगरेकोले गर्दा चाहिँ र अब चाहिँ यो बिनै खेमा जुन यो हाम्रो गोजमुमु छ, उहाँको यो जुन सिद्धान्त, यो नयाँ सोच, नयाँ परिवर्तनलाई उहाँहरूले एउटा त्यसलाई आत्मसात गरेर त्यसलाई त्यो अवधारणालाई उहाँहरूले अवलम्बन गरेर अब गाउँको विकासको लागि उहाँहरू लागि पर्ने भनेर उहाँहरूले आजको यो सभामा उहाँले आफ्नो समर्थन जनाउनु भयो। र विशेष अब जहाँसम्म पोलिटिकल एथिक्स भनौँ, पोलिटिकल मोरालिटी भनौँ अथवा पोलिटिकल आइडियोलोजीको सवाल छ, यसमा बिनै फ्याक्सन गोजमुमुको एउटा स्पष्ट अडान छ, अब्जेक्टिभ स्पष्ट छ। आवर अब्जेक्टिभ इज क्लियर, द्याट इज टु कन्भे द मेसेज अफ नयाँ सोच, नयाँ परिवर्तन टु अल सेक्सन अफ दिस कम्युनिटी।
दिस इज नट एन इलेक्सन क्याम्पेन। त्यसले गर्दा हामी यो चाहिँ भन्न सक्छौँ अब आउँछु हामी माथि जति पनि हामी माथि जिम्मेवारी छ त्यो जिम्मेवारीलाई हामीले पुरा निष्ठाको साथ हामीले निभाएर यो जुन पार्टीको जुन एउटा सिद्धान्त छ, जुन अवधारणा छ, नयाँ सोच र नयाँ परिवर्तन, यसलाई हामीले अगाडि बढेर लाने हामीले एउटा प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र अन्तमा चाहिँ जति पनि गाउँबाट हाम्रो पार्टीमा समर्थन गर्नुभयो उहाँलाई हामी समष्टि समन्वय समिति कोर्डिनेसन कमिटीको तर्फबाट हार्दिक स्वागत। आगामी विधानसभा चुनावलाई केन्द्र गर्दै प्रस्तावित 46 नम्बर समष्टि अन्तर्गत अप्पर फागुमा गोर्खा जनमुक्ति मोर्चाको चुनावी सभा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा प्रस्तावित 46 नम्बर समष्टि अध्यक्ष पेमा लामाको अध्यक्षतामा सम्पन्न सभामा गोजमुमो केन्द्रीय कोर कमिटी सदस्य रुदेन लेप्चा प्रमुख वक्ताको रूपमा उपस्थित थिए भने सभामा समष्टि सचिव रतन थापा, गोजमुमो गोरुबथान महकुमा समिति अध्यक्ष एचबी छेत्री, गोज युमो केन्द्रीय समिति सदस्य अनुप गदाल, युवा मोर्चा अध्यक्ष अनुप गुरुङ, सनम थापा, अजय प्रधान, 43 44 अनि 45 नम्बर समष्टिका पार्टी प्रतिनिधिहरू, पात्री संगठनका प्रतिनिधिहरू आदि लगायत अन्य उपस्थित रहेका थिए। सभालाई सम्बोधन गर्दै गोजमुमो केन्द्रीय कोर कमिटी सदस्य रुदेन लेप्चाले आफूहरू कसैलाई गाली गर्न होइन तर आफूहरूको विचारधारा र दर्शनलाई सबै समक्ष बताउन आएको बताए। आज धेरै ठिकाना त तपाईहरु हुनु सक्नुहुन्छ, चाहे सिम्पल प्लान्टेसनबाट पनि हुनुहुन्छ। हामी त्यो कगारमा उत्रिएका छौँ स्टेट गभर्नमेन्ट अर्थात् राज्यको विधानसभाको चुनावमा, जुन चुनावले भविष्यतिर पहाडको निर्णय गरिनेछ। देशमा जुन प्रकारको गभर्नमेन्ट नियन्त्रित जति पनि कम्पनीहरू छ, व्यवसायहरू छ, आज सबै प्राइभेटाइजेसनको शिकार भइसकेको छ। रेलवेमा 150 भन्दा धेरै रेलहरू प्राइभेटाइज गरिसकेको छ। धेरैवटा एयरपोर्ट्सहरू प्राइभेटाइज भएको छ। एलआइसी देशको विभिन्न गभर्नमेन्टका नियन्त्रित कम्पनीहरू सबै निलामी तथा प्राइभेटाइज भएको अवस्थाभित्र हालमा धेरै ठिकानाहरू सिक अवस्थामा छ, बिमारी अवस्थामा छ। र सिन्कुना प्लान्टेसन त आजको अवस्थामा मृत्यु शय्यामा छ। त्यो परिस्थितिमा पनि हिजो कम्युनिस्टले चलाउँदा अनि टिएमसी गभर्नमेन्ट रहिरहँदा सर्भाइभ गर्यो यी गार्डन अनि सिन्कुना प्लान्टेसन। तर भोलि जुन सरकारले नेसनल लेभलका सबै गभर्नमेन्ट नियन्त्रित कम्पनीहरू, इन्टरप्राइजेसहरू सबै निलामी गर्दै सरकार चलाइरहेको सरकारले बेङ्गलमा आएपछि पाहाडमा इमिडिएट फरक पर्ने कुराहरू सिन्कोना प्लान्टेसनको दबाई र सिक गार्डनहरूलाई ताला बन्ने भन्दा ठुलो आशा पाहाडको मान्छेहरूले। नाम्चीको इम्पेरियल टकिज सिनेमा हल भोलिदेखि पुनः सुचारू रूपमा सुरु हुने भएको छ। स्मरण गराइन्छ उक्त सिनेमा हल 6 मार्च 2017 मा उद्घाटन भएको थियो भने यो दक्षिण सिक्किमको एकमात्र सिनेमा हल हो। त्यसरी नै कोभिड-19 को प्रोटोकललाई पालन गर्दै उक्त सिनेमा हल गए वर्ष बन्द गरिएको थियो। उक्त हलमा 200 जनाले टिकट काटेर सिनेमा हेर्न सक्छन् तर हलका प्रबन्धक पक्षले कोभिड-19 को प्रोटोकललाई पालन गरेर 100 जनालाई मात्र भोलिदेखि हिन्दी सिनेमा मुम्बई सागा देखाउने भएका छन्। यसै क्रममा हालका प्रबन्धक मनोज राईले बुक माई शोबाट अनलाइन टिकट काट्न सकिने जानकारी पनि गराएका छन्। हामी इम्पेरियल टकिजबाट तपाईहरु सबैजनालाई आह्वान गर्दछौं कि हामीले 1 वर्ष कोभिडले गर्दाखेरि हाम्रो हल शटडाउन भएको थियो। हामी भोलिदेखि द्याट इज 19 मार्चदेखि हाम्रो मुभी हल ओपन गर्दछौं। मुभी मुम्बई शाखादेखि हामी सुरु गरिरहेका छौं। तपाईहरु सबैजनालाई आह्वान गर्दछौं कि यस मुभी हलमा आएर तपाई मनोरञ्जन लिनुहोस्। नाम सिक्किमका साउथ सिक्किमका एउटै मात्र मुभी हल इम्पेरियल टकिज हामीहरू परिवारबाट तपाईहरुलाई आह्वान गर्दछौं। युनाइटेड क्रिस्चियन माइनोरिटी फोरम अध्यक्ष फादर सोलोमन सुब्बाले मोर्चा 1 तथा 2 बीचमा 17 मार्चसम्ममा मिल्ने भनाई दुई दललाई दबावमा नगरेर दुवैको लक्ष्य राज्यमा सत्तारूढ तृणमूल कांग्रेसलाई जिताउने रहेकोले आफ्नो पक्षबाट केवल अनुरोध गरेको आज एउटा पत्रकार सम्मेलन मार्फत बताएका छन्। आफूहरू सबैको लक्ष्य एउटै भएको कारण
केवल अनुरोध मात्र गरेको तिनले बताएका छन्। साथै यसलाई कुनै दबाव सृजना गर्न गरेको होइन भन्दै यद्यपि आफूहरू कुन पक्षलाई सघाउने यसबारेमा निचोडमा नपुगेको उनको भनाइरहेको छ। अर्कोतिर भोट बाँडिने तथा राज्यकी मुख्यमन्त्रीको भनाइलाई सिरोपर गर्दै उम्मेद्वार नदिने तिनले बताए। स्मरण रहोस्, फादर सुब्बाले मोर्चा 1 तथा 2 17 तारिकसम्म नमिले आफूहरू स्वतन्त्र रूपमा पहाडको 3वटै सिटको निम्ति चुनावमा जाने चेतावनी दिँदै केही दिन अघि तिनले बताएका थिए। यद्यपि तिनको भनाइलाई मोर्चा दुवै खिमाले नकाट्दै यसको फैसला पार्टी हाइकमान्डले लिने बताएका थिए। यस विषयमा फादर सोलोमन सुब्बाले विस्तृत जानकारी गराएका छन्। अभियसली यो कुराको फाइदा हुन्छ नि, किनभनेदेखिलाई यहाँनिर अब त्यही कारणले गर्दाखेरि चाहिँ हामीले के चाहेको थियो भनेदेखिलाई यो तरिकाले मिलाउनु सकिन्थ्यो। हाम्रो एउटा लाटा सोचाइमा पनि राजनीतिज्ञहरू होइन हामी, तर पनि हामी अनुमान लगाउन सक्छौँ। जस्तै अब 3वटा सिट छ दार्जिलिङमा, 3वटा सिटमा 3वटा दल टिएमसी गोजामुङ 1 र 2 लाई मिलाएर एउटा क्यान्डिडेट, टिएमसीलाई एउटा खरसाङमा गोजामुङ 2 लाई 1 लाई कालेबुङमा गरेर दिएर 3वटाले सघाएको चाहिँ अझै धेरै राम्रो हुन्थ्यो। तर अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि एउटा माछाको कथा छ नि, एउटा माछा चाहिँ 2वटा बिरालोले पक्रेर खोसामार हुँदै गर्दा बिचमा सियाल पसेर चाहिँ टाउको र पुछार एकैपट्टि बाँडेर राम्रो भाग चाहिँ बिचको भाग चाहिँ लगेर गइदिएछ। कतै त्यस्तै पो हुन्छ कि भन्ने आशंका चाहिँ छ। सायद 23 तारिक त नोमिनेसन फाइल, अनि त्यसपछि 3 तारिकसम्म है, 3 तारिक त्यो उसो हो भनेदेखिलाई चाहिँ अब हामीले होइन, हाम्रो चाहिँ भोटलाई नबाटौँ भन्ने खालको योजना भयो। भोट डिभाइड नहोस्, किनभने अलरेडी यहाँ डिभाइड छ। डिभाइड हुँदाखेरि के अझै हामी पनि निस्किँदाखेरि त कतिजनाले त मलाई बिजेपीको बी टिम भनेर पनि कमेन्ट गरेको छ, बिजेपीको बी टिम निस्क्यो भनेर पनि कमेन्ट गरेको छ। यही खालको लालसानाहरू चाहिँ हामीमा नआओस् र हामी जोगिन चाहन्छौँ। त्यसले गर्दाखेरि हाम्रो भोट चाहिँ डिभाइड नहोस् र हामी पनि यहाँनिर एउटा मैदानमा उत्र्यौँ भनेदेखिलाई चाहिँ अभियसली 25-26 हजार भोट त हामी काट्छौँ, किनभने हामीसित त्यो क्षमता भएर नै हामीले भनेको। तर यहाँनिर समस्या चाहिँ के भएको छ भनेदेखिलाई अब हाम्रो लिडर्सहरूले यो कुरालाई सायद हिसाब नगरेको हो, न हामीलाई नपत्ताको हो, न त अब त्यो त मलाई पनि थाहा छैन। तर पनि अब बसेर दुईटा मिल्यो भनेदेखिलाई चाहिँ हामी इजिली वी क्यान अब विन द गेम भन्ने जित्न सक्छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।